नमस्कार साथीहरू, म खेम रिसाल। केही दिन अघि कलाकार प्रकाश सपुत एक कार्यक्रममा उपस्थित भए। कार्यक्रम थियो प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनीमा आधारित किताब केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्पको विमोचनपछि प्रकाश सपुतलाई पनि बोल्न लगाइयो। उनले केही भूमिका बाँधिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसामा यथेष्ट शब्दहरू खर्चिए। उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ। एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ। भाषणका क्लिपहरू त्यसपछि सोसल मिडियामा भाइरल भए। प्रधानमन्त्री ओलीको प्रशंसामा उनले बोलेका प्रकाशकै शब्द उनका लागि भारी पर्ला जस्तो पो अवस्था आयो। सायद प्रशंसाका शब्दहरू धेरैलाई मन परेन र सोसल मिडिया प्रयोगकर्ताहरू उनीमाथि खनिन थाले। उनलाई फिल्म चलाउने बेलामा यतिसम्म गुणगान नगाएको भए हुन्थ्यो भन्न थाले। कतिले त अब उनका गीत र फिल्म नै बहिष्कार गर्ने सम्मको चेतावनी दिन भ्याए। प्रकाशको यो ताजा उदाहरण किन लिएको हो भने अन्य व्यक्तिको भन्दा कलाकारको अभिव्यक्तिबाट समाज किन चाँडै उत्तेजित हुन्छ भन्ने हो। यसमा कस्तो मनोविज्ञानले काम गरेको हुन्छ, आउनुस् आजको यो भिडियोमा यसबारे चर्चा गरौँ। त्यसअघि हाम्रो यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले प्रकाश सपुतको उक्त अभिव्यक्तिको अलिकति विश्लेषण गरेर हेरौँ है त। उनी त्यहाँ एक कलाकारको रूपमा भन्दा पनि एक अतिथिको रूपमा आमन्त्रण गरिएका थिए किताबमाथि चर्चा गर्नका लागि। जसको जीवनीमाथि चर्चा गर्नुपर्ने हो उसको प्रशंसा त हुने भइ नै हाल्यो। यो त एक हिसाबले नेपालमा आम चलन जस्तै नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनीमा आधारित किताब विमोचन समारोहमा प्रकाशले ओलीको जीवन, सङ्घर्ष, ऊर्जा र सफलताबाट आफू र आफू जस्ता धेरै युवा प्रेरित भएको बताए। प्रकाशले एक बारको जीवनमा यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, जीवनमा धेरै रङहरूसँग खेल्न सक्नु पनि पर्छ भन्ने आशयको विचार राखेका थिए। साथै उनले प्रधानमन्त्री ओलीको राजनीतिक विचार अहिले देश चलाउँदाका कुरा अलिकति छाडेर व्यक्तिगत जीवन मात्रै निहाल्ने हो भने साँच्चीकै प्रेरणादायी रहेको बताए। यसरी प्रकाशले प्रधानमन्त्री ओलीको मुक्त कण्ठले प्रशंसा गरेको देखिन्छ। ओलीको व्यक्तिगत जीवनबाट म प्रभावित छु, उहाँबाट मेरा बा आमाले पनि प्रेरणा लिनुभएको छ भन्दा खास आपत्ति मान्नुपर्ने विषय होइन। तर उनले मुलुकको कार्यकारी पदमा बसेको व्यक्तिको उच्च शिल्प लगाएर एकहोरो प्रशंसा मात्रै गर्दा समाजले के सोचिरहेको छ भन्ने चाहिँ हिक्का नराखेकै हुन्। आम मानिस सरकारको कामबाट सन्तुष्ट छैनन्। यस्तो बेला आफूले आइडल मानेको व्यक्तिले यसरी उच्च प्रशंसाका शब्द खर्चिएको सायद मानिसहरूलाई चित्त बुझेन कि। प्रकाशले त्यहाँ बालापनमा एमाले पार्टीको झण्डा देखेको त्यसको अर्थ पछि थाहा पाएको। थाहा पाउँदा यो मुलुकमा लोकतन्त्रका लागि सङ्घर्ष गर्दा जेल परेका केपी शर्मा ओली र उहाँका पुस्ताका नेताहरू लेखेका रहेछन् भन्ने बुझेको कुरा गरे। यो कुरा राम्रै भए पनि सायद उनले एमाले पार्टीको भक्तिगान पो गरेका हुन् कि भन्ने अर्थमा धेरैले लिएका हुन सक्छन्। भाषणको अन्तिमतिर उनले तपाईहरूको कार्यशैलीबाट अहिलेका युवा खुसी चाहिँ छैनन् है भन्न खोजेको पनि जस्तो लाग्छ। तर उनले त्यसलाई अलिकति टारेर हाम्रो पुस्तामा तपाईहरूको पुस्ताले गरेको योगदानको छाप रहिरहोस् भनेर भाषण सकाए। कतै यसबाट आम प्रशंसक भड्किएका त होइनन्। हुन त यो प्रकाशको नितान्त व्यक्तिगत विचार हो। कुनै व्यक्तिसँग प्रभावित हुनु वा नहुनु वैयक्तिक स्वतन्त्रता हो। तर पनि सोसल मिडिया प्रयोगकर्ताको ठुलो जमातले चाहिँ किन आलोचना गर्यो त भन्ने प्रश्न चाहिँ उठ्छ है। क्लिनिकल साइकोलोजिस्ट डाक्टर विजय गेवालीका अनुसार घृणा फैलाउने अभिव्यक्तिबाट मानिसहरू उत्तेजित हुनु स्वाभाविक भए पनि आफूले आइडल मानेको व्यक्ति संयम भएर विचार नराख्दा उत्तेजित हुन पुग्छन्। डाक्टर गेवाली भन्छन् आफूले आइडल मानेको व्यक्ति न्युट्रल भएर बसिदियोस् भन्ने आम मानिसको चाहना हुन्छ। त्यो नपाउँदा भिन्न प्रतिक्रिया उत्पन्न हुन्छ। साथै यसमा अर्को कुरा पनि जोडिएको हुन सक्छ। अहिले सोसल मिडियालाई पावरको रूपमा प्रयोग गर्ने ट्रेन्ड चलेको छ। यसमा कतिपय अवस्थामा नियोजित पनि हुन सक्छ। मानिसमा अहिले प्रो सोसल क्यारेक्टर विकास भइरहेको छ। यो भनेको कुनै घटनाप्रति संवेदनात्मक हुने हो। मानिसहरू पक्षीय र विपक्षमा
बाँडिरहेका हुन्छन्। प्रकाशकै हकमा पनि यसको समर्थन गर्नेहरू पनि छन्, तर आलोचना यो हदसम्म पनि पुग्यो। कलाकारका सिर्जना नै बहिष्कार गर्ने सम्मका। क्लिनिकल साइकोलोजिस्ट डाक्टर गेवाली थप्छन्, बहिष्कारको कुरा फ्यानलाई हर्ट भएर पनि होला भनेर सोच्न सकिन्छ। अर्को चाहिँ हामीले विरोध गर्नुपर्ने थियो, किन समर्थन गरेको भन्ने मनोभावनाले पनि भूमिका खेलेको हुन सक्छ। यस्तो समस्याबाट नगुज्रिएका कलाकार र सेलिब्रिटी सायदै होलान्। प्रकाश सपुतले पनि यसअघि थुप्रै घटना झेलिसकेका छन्। केही समय अघि भोइस अफ नेपालमा खुट्टाले बजर दबाएको घटनाले लोकगायक खेम सेन्चुरी पनि आलोचित भएका थिए। ड्रिङ्क गरेर हो हल्ला गरेको आरोपमा राजेश पायल राई पक्राउ परेको घटना होस् वा अस्ट्रेलियामा सुगम पोखरेलको घटना, यो सब आफूले आइडल मानेको व्यक्तिले आफ्नो विश्वास तोडेको अर्थमा बुझ्नुपर्छ। यसरी हेर्दा कला र कलाकारको सम्बन्ध समाजसँग निकै संवेदनशील र जटिल पनि हुन्छ। कलाकारलाई समाजको ऐना मानिन्छ, जसले समाजका मूल्य, मान्यता, भावना र विचारलाई प्रतिबिम्बित गर्छन्। तर जब आफूले आदर्श मानेका कलाकार र सेलिब्रिटीबाट प्रतिकूल कार्य हुन्छ, तब समाजमा एक प्रकारको उत्तेजना पैदा हुन्छ, कतिपय अवस्थामा तरङ्ग नै। क्लिनिकल साइकोलोजिस्ट डाक्टर गेवालीका अनुसार कलाकारलाई व्यक्तिले आदर्शको रूपमा स्थापित गरेको हुन्छ। उनीहरूलाई सफलता, प्रतिभा र नैतिक आचरणको प्रतीक मानिन्छ। जब उनीहरू विवादमा पर्छन्, तब यो आदर्श टुट्छ र मानिस निराश हुन्छ। डाक्टर गेवाली भन्छन्, हामीले आइडल मानेकाहरूबाट उच्च नैतिक मापदण्डको अपेक्षा राखेका हुन्छौँ। जब उनीहरूले हामीले कल्पना गरेको मापदण्ड पूरा गर्दैनन्, तब हामी आक्रोशित हुन्छौँ। अर्को कुरा, हामीले आफ्ना दमित इच्छा र भावनाको परिपूर्ति गर्ने माध्यमका रूपमा पनि कलाकारलाई लिइरहेका हुन्छौँ। विवादित घटनाले मानिसलाई आफ्नो आदर्शबाट विक्षिप्त बनाउँछ र व्यक्ति वा समाज उत्तेजित हुन पुग्छ। अन्त्यमा यति भन्न सकिन्छ, आफूले आदर्श मानेको कलाकारले विवादित वा भिन्न अभिव्यक्ति दिँदा प्रशंसक वा समाज उत्तेजित हुनु स्वाभाविक हो। हामीले यो पनि बुझ्नुपर्छ, कलाकारहरू पनि मानिस हुन् र उनीहरूबाट पनि गल्ती हुन सक्छ। यसमा कलाकार स्वयं पनि अहिलेको सोशल मिडियाको युगमा संयमित हुन जरुरी छ। साथै हामीले पनि आलोचना गर्दा संयम र विवेक गुमाउनु हुँदैन। नमस्ते।